नमस्ते सेवारो म चाहिँ फोङसा लिम्बू सेवारो म चाहिँ आशा चेम्बुङ हामी चाहिँ आज मुकबाङ गर्न गइरहेको छौँ त्यसमा चाहिँ रहेको छ करेन्ट चाउचाउ र अन्डा हाम्रो चाहिँ मुकबाङ चाहिँ प्रश्न उता भेना हुनुहुन्छ क्यामेरामा अहिले आउनु भएको छैन प्रश्न चाहिँ भेनाले सोध्नुहुन्छ त्यसको एन्सर चाहिँ देना भन्ने चाहिँ के हुन्छ हामी फुटाइ खान्छौँ हाम्रो दुईजनाको गेम हुँदै हामी चाहिँ मुकबाङ गर्न गइरहेको छौँ सुरु खाइम ल साथीहरू अन्डा ल आशा भन्दा अन्डा गर्नु परे के मेरो साथीहरू यो खोज्छ यो अघि भर्खरमै पुछेको भन्नु सुन न ल आशा ममा रोज कस्तो नाम भनौँ ए के छ मेनालाई कतिवटा त्यसमा रहेको छ कतिवटा नम्बर छ 9वटा मात्रै छ 9वटा मात्र 9वटामा जुनै छान्दा पनि हुन्छ हैन तिमी तिम्रो पहिलो बोयफ्रेन्डको नाम के हो झुटो बोले यस्तो है अहिलेसम्म मैले लभै पारेको छैन मेरो बोयफ्रेन्डहरू कोही नै छैन यो प्रश्न गलत भयो मेरो बोयफ्रेन्ड नै छैन हो यसको पुग्जाको ताजा तिम्रो बोयफ्रेन्डले धोका दिँदा रुको छ कि छु छ कस्तो छु कुन बोयफ्रेन्डले धोका दिँदा कति रोक्छिस् कति दिन भात खाएको छैनस् भन् न त्यो पनि त्यस रोको छु भयो त नि पैसा नि त्यही छ रोको छु ल अब सोध त भन्दा कति सन्देश यो दुवैजनाको लागि ल स्वीकार भयो तिम्रो सोध रोज ल यस्तो मिठो भएर छ नि तर पिरो नि म आशालाई अब एकछिन हामी रेन्डमली क्वेसन सोध्दा सोध गरौँ न आशा ल पहिला भेनाले चाहिँ सोध्नु सक्नुहुन्छ मेरो पालो हो प्रश्न सोध्ने होइन तेरो पालो हो मैले अहिले गरेको छिटो न हाम्रो सकि तिम्रो पहिलो बोयफ्रेन्डको नाम के हो भन त थाहा छैन होइन थाहा छैन थाहा छैन थाहा छैन कुटै खाउनु पर्छ त्यसरी भन्ने कि पनिसमेन्ट भन्नुपर्छ पनिसमेन्ट छ त नभनेको कुट अहिले मलाई अरू बेला चाहिँ यसले कस्तो गर्छ मलाई रातै रातले पर्छ आज चाहिँ म त्यसकै साटो नाकमै परो मेरो पालो त्यस्तो केही छैन ओरिजिनल नाम नै हो तपाईँले म यहाँ तपाईँ उतादेखि आएर तपाईँले राखिदिएको नाम त्यही थाहा भएन यो दुईजनामा कसको नाम हो होइन ल थाहा भएन जसको भए नि पनिसमेन्ट चाहिँ के हो दुवैजनाले भनिहाल्यो भने मेरो दुईजना सबैको धेरै भात कसले खान्छ हो उस्तै खान्छ कति खान्छ कस्तो ज्यान आयो चाउचाउ चाहिँ कस्तो छ
चौचौ एकदम मिठो छ। अब आशा र म रेन्डमली क्वेसन सोध्दा सुन्नु हाम्रो क्वेसन सही छैन सुरु सक्यो त्यो दुईटा रहेछ। अब दुईटामा फुन्साको तारो कुन छ 4 यो मेरो ससुरा बुवाको जन्ममिति होइन तिम्रो बुवा क्या मेरो ससुरा बुवा। मैले भन्ने होइन 2022 साल गते खै 2022 अनि गते खै 2022 तिमीलाई पनि थाहा छैन नि भएन यो पैसा होइन 2022 हो अनि 22 गतेको चाहिँ हो कुन महिना चित्र खाना कोही मैले त सकाएँ त। अब क्वेसन सक्यो होइन त हामी रेन्डमली सोध्दा सोध्दा गरौँ। मेरो छ के थाहा एउटा छ आशाले यस्तो क्वेसन सोध्छ। तिमीलाई सबैभन्दा धेरै माया गर्ने मान्छे को कस्तो भन्दाखेरि कस्तो भन्दाखेरि नै होइन को सिधै को कस्तो भन्ने कुरो को घरको घरमा त मलाई सबैले उत्तिकै माया गर्नुहुन्छ सबैभन्दा बढी दिदीहरूमा कि दाजुमा कि तिमीलाई सबैभन्दा बेसी कसले माया गर्नुहुन्छ सबैजना उस्तै त उस्तै माया गर्नुहुन्छ कसले भन्नु ल ए तँलाई थाहा छैन यसले गर्छ ए गुड यसले गर्छ होइन गर्ने चाहिँ सबैले गर्छ तर अलिक अब त्यो हुँदाखेरि चाहिँ यसले गर्छ बाबा मम्मीले मम्मीले नि गर्नुहुन्छ बाबा मम्मीले नि दिदीहरूमा चाहिँ यसले फेरि म त्यसो प्लिज यो चाहिँ क्यान्सलै थियो है अघिको यो नाम काट्नुमा चाहिँ खै कस्तो भयो हाम्रो पहिलोचोटिको चाहिँ प्रत्यक्ष यस्तो ब्लग हो मनपर्छ कि मन पर्दैन जस्तो भए पनि जस्तो आयो त्यस्तै बनायौँ त्यही त। अब हामी रेन्डमली क्वेसन सोधौँ न त को क्वेसन ल के तेरो अहिले रिसेन्टली तन्देरीको नाम भन् त बोयफ्रेन्डको यही छैन मेरो तन्देरी नै होइन अनि खान्छस् नि कस्तो यसो त यो त गफ गफ गरेको त म सिङ्गल लाइफ इज रक मलाई नि सोध्नु तँलाई सोध्नु तेरो त त चाहिँ भेनासँग दिनमा कतिचोटि बाँचेस् सक्दैन कसम बाँच्दैनस् कसम भेनाले बाँच्दैन केही बाँच्छ अगाइयो ठिक भयो ए ठिक मात्रै हो करेमा छैन अनि होइन तँलाई घर जानु मन परेको छैन घर जानु मन परेको छैन एक्जाम्पलको लागि तिमी लोकसेवा नाम कहिले निकाल्यौ टाइम आएपछि एक्जाम्पलको लागि होइन केसम्यान भेना र म बाजिम रे अनि गल्ती चाहिँ दुईजनाकै उत्तिकै छ अरे उत्तिकै भन्दा पनि गल्ती मेरो छ अरे अनि कसकोपट्टि लाग्छ तिमी कसकोपट्टि होइन अब छोडेरै त्यस्तै जान्दैन केसम्यान भेनालाई रोजेस् कि मलाई रोजेस् दुइटालाई रोज्दिनँ किनकि म आफ्नो बाटो आफै हिँड्छु ए हामी दुईजना बाँच्दाखेरि करेन्ट खाइसकेको अनि घर जानु मन परेको फेरि तेरो फेभरेट हिरोको नाम नेपाली हिन्दीको कि नेपालीको नेपाली आउनु त कि पुरानो एकदमै सुहाना थापा त्यसलाई मनपर्ने सिरियल कुन हो त्यो त थियो छैन कुनै त फोनै हेर्दैन छैन फोन त आयो मैले चाहिँ कडै खाएको ल आशा तँलाई एउटा क्वेसन सोध्छु ल
तैँले अहिलेसम्म बोयफ्रेन्डसँग धोका खाएर तरोको छेस् कि छैनस्? यहाँ त पनिसमेन्ट छैन होइन मैले बोयफ्रेन्डसँग धोका अनि रोको गुड बोयफ्रेन्डको नाम खुलाउनु मिल्छ खुला? होइन दाजुले हेर्नु मलाई केही भन्नुहुँदैन तँलाई सबैभन्दा बढी मम्मीको माया लाग्छ कि बुवाको? यो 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 हातमा कुन अन्डा प्यारो छ त नै भन् न उत्तिकै होइन मम्मी बुवाकै उत्तिकै माया लाग्छ होइन तर घरमा चाहिँ बुवा हुनुहुँदैन थियो भने चाहिँ त्यस्तो आउने बित्तिकै खै बुवा भन्ने हुँदैन मम्मी हुनुहुँदैन थियो भने चाहिँ अलिक घरमा कस्तो कस्तो हुन्छ भनेपछि तँलाई मम्मीको माया लाग्छ? होइन दुईजनाकै उत्तिकै लाग्छ बुवा मुटु मम्मी कलेज हो तिमीलाई चाहिँ बुवा मम्मीको धेरै लाग्छ कि बुढाको धेरै लाग्छ? मलाई कस्तो भन्ने नै छैन कि कस्तो भन्ने नै छैन आमा टाढामा बोल्दैन है जिस्काको मम्मी बुवाको लाग्छ नि आफ्नो जन्म दिने आमा बुवाको आफ्नो जन्म दिने आमा बाउ कहाँ पाइन्छ त हौ भेनाको पनि लाग्छ होला नि भेना हामीको जीवन साथी बाउ आमा पछाडि मात्र र अब आजले चाहिँ यति नै गरौँ होला नि लगाउँछु तँलाई एकजना केटाले ढुका अन्तिममा को थियो भन्ने कुरा त थिएन रो साथीहरू कस्तो मिठो भएको छ नि कराइमा पनि छ होला खानेकुरामा सबभन्दा मनपर्ने के हो? चाउमिन त्यही त मम होइन अब एकदिन पहिलोचोटि बनाउनु कस्तो अप्ठ्यारो अप्ठ्यारो नि हुँदो रहेछ नि तर मलाई त केही त्यस्तो लागेन एक्जाम्पलको लागि होइन यहाँ यति धेरै एक नाङ्लो जस्तो खानेकुरा थियो होइन त्यहाँ त सबैले यस्तरी खानुपर्ने थियो अरे होइन त्यहाँदेखि त्यो खाँदा कहिले मुखमा घम्सिन्छ नि तर के गर्छस् खानेकुरा खानु त्यसमा चाहिँ तँलाई मनपर्ने थियो अरे के गर्छस् खान्न यो सबै खानु आज त भात नहो न अगाएर चाहिँ मम्मी खानु के जान्दैन त बनाइदिनु पर्छ दाल छ मम्मी ए अन्त हम तो खाएंगे कस्तो बेर खायो है दुईटा खायो है सोयाबिनहरू चाहिँ मैले खाएर तर मैले अलिक धेरै कस्तो देखेँ तर एकैछिनमा सक्यो त कहाँ यस्तो हालिन्छ त्यहाँ पुरै क्यामेरामा फोकस गरेर दो तुम बाकी में आफूले बनाएर आफूलाई मिठो भयो म गाउँछ ल लगा अन्त मिलिन रहेको ल ल यहाँ सुन्नुपर्छ अब तर ल तिमीले खाएको कसम ल गीतै आउँदैन मलाई त नेपाली नै तिमीले खाएको कसम
हामी रेन्डमली अन्ताक्षरी खेलौँ न त सबैजना 3 जनालाई ल यस्तो धेरै भक्का चाहिँ भरे कटाउने नि त अन्तिमको हामी 2 जनामा चाहिँ दिदी चाहिँ म जस्तै होला हैन तर बुइनी चाहिँ म हो है ल यसमा र आशा 2 जना म एक्लै ल 2 जनाले मलाई नेपाली गीतहरु मलाई आउँदैन हो हिन्दी पनि आउँदैन नेपाली गीतहरु मलाई नेपाली नि आउँदैन हिन्दी गीतहरु नि आउँदैन म गीतै त सुन्दैन गाना कुन गीत जुने माने नेपाली गाना छिटो नै सिरियस जुने हाल यसो गर्ने 1 2 3 4 5 6 7 8 9 10 आफ्नै परेछ ल मैले तिमीलाई सम्झिरुदा त्यहाँ तिमीलाई बाडुकीले दुख्यो कि लाग्छ बरिलाई आमा हो हाँसिराख है म भन्दा नि तिमी धेरै बाँचिराख बरिलाई आमा हो हाँसिराख है यस्तो भयो मलाई यो गीत राम्रो मन चाहिँ जति भने आधी भने यीबाट हैन हाँसिराख है यीबाट अबाट कुटे खाने ल हाँस्नलाई ओठ खोले आँखा भरि आँसु भयो बाँच्नलाई साथ रोजे दुनियाँ टाढ भयो यो मायाको संसारमा आज धेरै जन भयो यहाँबाट कस्तो नाक चालेर भ्लग चाहिँ सुरु दिदीले गर्नुभएको थियो इन्ड चाहिँ म गर्दैछु हाम्रो चाहिँ पहिलो भ्लग हो Thank you for watching our video. बाई बाई